भजन संग्रह 95 अध्यायको 1 अनि 2 पदले भन्दछ, यहोवे परमेश्वर चाहिँ हाम्रो उद्धारको चट्टान हुनुहुन्छ, अनि उद्धारको चट्टानलाई जय जयकार गर भनिकन भजनकारले भन्दछ। अनि यहोवे परमेश्वरको उपस्थितिमा स्तुति अनि प्रशंसा लिएर तिमीहरू आऊ भनिकन भजनकारले भनिराखेको छ। आज हामीहरू यस लकडाउनको समयमा पनि घर घरमा बसेर विश्रामबारको बिहान हामीहरू आफ्नो हृदयको धन्यवाद अनि कृतज्ञता परमेश्वरलाई चढाउन पाएका छौँ। हामी कति भाग्यमानी प्रियहरू, आउनुहोस् हामी हाम्रो हृदयको फेरि पनि कृतज्ञता स्तुति अनि आराधना दिँदै परमप्रभु परमेश्वरलाई उचाल्नेछौँ। धन्यवाद चढाउ हृदय देखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद वहाँले दिनुभयो यीशु ख्रीष्ट आफ्नो पुत्र, वहाँले दिनुभयो यीशु ख्रीष्ट आफ्नो पुत्र भन निर्बलले म बलियो छु, गरिबले म तपाईँको महिमा गर्नलाई सृष्टि गर्नुभएको छ। धन्यवाद प्रभु, तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ आराधनाबाट। हालेलुया। फेरि आज यो समय हामी हाम्रो लाजहरूलाई, हाम्रो समस्या, हाम्रो रोग, हाम्रो चिन्ता फिक्रीलाई पैताला मुनि कुल्चन्दै, आज यस अङ्ग्रेजी गीतले भन्छ, आइम ट्रेडिङ माई सोरोज एन्ड आइम लेइङ देम डाउन फर द जॉय अफ द लॉर्ड। यस लॉर्ड, yes Lord, yes Lord, yes, yes Lord, yes Lord, yes Lord, yes, yes Lord, yes Lord, yes Lord, yes, yes Lord, amen. I'm trading my sorrows, I'm trading my sorrows, I'm trading my shame.
I'm laying them down for the joy of the Lord. Treading my sickness, I'm treading my sickness. I'm treading my pain, and I am laying them down for the joy of the Lord. I'm so immediate, I'm so. Yes, Lord, yes, Lord, yes, yes, Lord. Yes, Lord, yes, Lord, yes, yes, Lord. Yes, Lord, yes, Lord, yes, yes, Lord. Amen. What a proof I'm not asking for. La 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 la. Amen. Yeshu mera raza hai. Yeshu. राजा है जी हाँ जी जी हाँ यीशु मेरा राजा है जी हाँ जी जी हाँ रमाउदे ला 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 आमें यीशु मेरा यीशु मेरा चरवा है जी हाँ जी जी हाँ यीशु मेरा चरवा है जी हाँ जी जी हाँ ला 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 जगत का ज्योति हूँ आमेन यीशु मेरा ज्योति है मैं भी जगत का ज्योति हूँ जी हाँ जी हाँ जी हाँ जी जी हाँ जी हाँ जी हाँ जी जी हाँ ला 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 हामी भित्र हुने संसारमा हुने भन्दा महान छ आमेन हामी भित्र हुने संसारमा हुने भन्दा महान छ हामी विजय भन्दा महान छौ हामी विजय भन्दा महान छौ आम प्रेज द लॉर्ड हामी विजय भन्दा महान छौ हामी विजय भन्दा महान छौ Yesu hamro Yehowah nisi Yesu hamro Yehowah nisi Yesu hamro Yehowah nisi Yehowah nisi lai tali bazara prashansa diu Praise the Lord, the Lord is my victor as a प्रभु हाम्रो साथमा हुनुहुन्छ भने प्रेरहरू हामीलाई कुनै कुराको खाँचो पर्दैन कारण हामी आज हारेको अवस्थामा होइनौँ तर हामी विजय भन्दा पनि महान छौँ अझै अर्को कुरा अभिषेक पवित्र आत्माको जब तपाईँ नि मैले पाउँछौँ त्यो अभिषेकले मेरो जुवाहरू भाँचिँदछ आज हामीलाई यो अवस्थामा यो परिस्थितिहरूमा चाहिँ पवित्र आत्माको अभिषेकको खाँचो छ जस बिना हामी अधुरो छौँ सुक्खा छौँ यसैले हामी आफ्नो भाकामा रमाउँदै भनेछौँ स्वर्ग पिता पवित्र आत्माले सुखी पहाडलाई भिजाउनुहोस् छरीले पहाड तराई हिमाल चुचुरी रमाउने गाउँ स्वर्ग पिता पवित्र आत्माको पवित्र आत्माले सुखी पहाडलाई भिजाउनुहोस् छरीले पहाड तराई हिमाल चुचुरी पहाड पर
उकाली ओरालिम उकाली ओरालिम दिनो झरी यो दिन तपाईँले मलाई भन्ज्याङ र देउरालिम राख्नु भएको त्यो अन्तिम झरी आहै झरियो आहै साँच्चै पवित्र आत्मा यो घडी हामी एक एकजनाको घरमा एक एकको जीवनमा पवित्र आत्माको झरी पठाउनुहोस् ताजा अभिषेक पठाउनुहोस् येशु मसीह तेरे जैसा है कोई नहीं तेरे चरणों में झुके आसमान और महिमा गाए जमीन हम गाए हो सनाम तू राजा वो काम है राजा तेरी महिमा होवे सदा तपाईँ राजाहरूको राजा अनि प्रभुका प्रभुलाई पिराउनुहोस् हामी आफ्नो आँखालाई यो घडी बन्द गरौँ यीशुले भन्नुभएको छ जब तिमीहरू मेरो नाउँमा भेला हुन्छ म तिमीहरूको माझमा छु आज हाम्रो कोठामा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ प्रियहरू अनि उहाँलाई हाम्रो हृदयबाट महिमा आदर भन्दै आफ्नो हातहरू चाल्दै प्रभुलाई प्रशंसा दिनेछौँ महिमा आदर करते हुए अपने हाथ उठाकर हम आराधना करते महिमा आदर करते हुए अपने हाथ उठाकर आराधना कर तू शक्तिमान अद्भुत काम तू करता है नहीं तेरे जैसा कोई नहीं तेरे जैसा कोई तू शक्तिमान अद्भुत काम तू करता है नहीं तेरे जैसा प्रभु आज तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने हामीले सब कुरा छ हाम्रो साथमा तपाईँ हुनुहुन्छ भने हाम्रो विपक्ष कोही खडा हुन सक्दैन यसैले तपाईँ राजाका राजा प्रभुका प्रभुलाई उछाल्दछौँ तपाईँको मुहार हेर्न हामी भेला भएका छौँ हामी यस बिहान ओ हालेलुया हालेलुया फेरि हामी सबै मिलेर भन्छौँ म तपाईँको मुहार हेर्न चाहन्छु म तपाईँको muhar herna chahanchu ma tapai ko prabhu ko upasthiti ma muhar khoji garchu aradhana garchu aradhana garchu pavitrata ko sundarta ma पवित्रताको सुन्दरतामा
हाम्रो हृदय खोलेर धन्यवाद, हाम्रो हृदयको कृतज्ञता, हाम्रो आत्माबाट तपाईँलाई हालेलुया भन्छौँ, कारण यसको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। आजको दिन हामीलाई तपाईँको प्रशंसा गर्न कसैले रोक्दैन प्रभु। आज चाहे दाहको बोटमा फुल नफुलोस्, चाहे हाम्रो परिस्थितिमा सुधार नहोस्, तर हामी उपासना केन्द्रकाले यो निर्णय लिएका छौँ, हामी आराधना गर्छौँ, प्रशंसा गर्छौँ। थ्याङ्क यू जिजस, वी लभ यु लर्ड, बी ग्लोरिफाइड, बी म्याग्निफाइड, बिकज यु डिजर्भ द हाइएस्ट प्रेज, यु अलोन लर्ड। थ्याङ्क यू जिजस, येशु ख्रिस्टको नाममा आमेन।